नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा कन्टिन्युस सिरिजमा मिडियनलाई कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्छौँ र त्यसै गरी मिडियनको इन्टरप्रिटेसन कसरी गर्ने त्यो पनि सिक्छौँ। र योभन्दा अघिका भिडियोहरूमा हामीले इन्डिभिजुअल सिरिज र डिस्क्रिट सिरिजमा मिडियनलाई क्यालकुलेट गर्न सिकेका छौँ र त्यसै गरी कन्टिन्युसमा पनि हामीले मिडियन क्यालकुलेट गर्न सिकेका छौँ, तर त्यसको रिजल्ट इन्टरप्रिटेसन गरेका छैनौँ। र आज म यो भिडियोमा तपाईँलाई मिडियनको रिजल्टलाई कसरी इन्टरप्रेट गर्ने कन्टिन्युस सिरिजमा दिएको केसमा भन्ने बारेमा चर्चा गर्छु। र हामीलाई मिडियन निकाल्नको लागि जहिले पनि क्युम्युलेटिभ फ्रिक्वेन्सी चाहिन्छ र त्यसै गरी मिडियन क्लास चाहिन्छ कन्टिन्युस सिरिजको लागि। र कन्टिन्युस सिरिजमा मिडियन क्लास आइसकेपछि हामीले यो फर्मुला युज गर्छौँ मिडियनको लागि। मिडियनलाई Q2 अथवा एमडी भनेर पनि रिप्रेजेन्ट गरिन्छ र एल प्लस N/2 माइनस सिआई सिएफ बाई एफ इन्टु एच, यो हाम्रो फर्मुला युज गर्छौँ मिडियनलाई क्यालकुलेट गर्न। र यसमा एल भनेको लोअर लिमिट हो मिडियन क्लासको, N/2 भनेको पोजिसन हो, सिएफ भनेको मिडियन क्लासभन्दा अगाडिको क्युमुलेटिभ फ्रिक्वेन्सी भन्ने बुझिन्छ, र एच भनेको मिडियन क्लासको साइज भन्ने बुझिन्छ। र हामीलाई यहाँ एउटा प्रब्लम दिएको छ र यो प्रब्लममा हामीले मिडियन क्यालकुलेट गर्नुपर्नेछ र त्यसको रिजल्टलाई इन्टरप्रेट गर्नुपर्नेछ। र यसमा हामीलाई यसरी मार्क्स र फ्रिक्वेन्सी दिएको छ, यसबाट हामीले सुरुमा क्युमुलेटिभ फ्रिक्वेन्सी अप्टेन गर्नु पऱ्यो, त्यसै गरी पोजिसन अप्टेन गर्नु पऱ्यो। र यसको लागि हामी मार्क्स यसरी लेख्छौँ, यसलाई सोल्युसन भनौँ पहिला, सोल्युसन। र त्यसै गरी अब हाम्रो मार्क्सलाई यसरी लेखौँ, यो फ्रिक्वेन्सी भयो, यो फ्रिक्वेन्सीलाई एफले डिनोट गरौँ। र त्यसै गरी हाम्रो क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको फ्रिक्वेन्सीहरूलाई सम अप गर्दै लग्ने भन्ने बुझिन्छ, क्युमुलेटिभ फ्रिक्वेन्सीले त्यो डिनोट गर्छ। र मार्क्स हामीसँग बिलो 10 छ पहिलो मार्क्स, त्यसै गरी 10 to 20 यो कन्टिन्युस सिरिज हो, र 20 to 30, 30 to 40 र 40 to 50, 50 to 60, 60 to 70, 70 to 80, 80 to 90 अनि फाइनल्ली 90 एन्ड एबभ। र यो हामीलाई दिएको मार्क्स हो। अब यसको करेस्पोन्डिङ फ्रिक्वेन्सीहरू लेखौँ हामी। फ्रिक्वेन्सी हाम्रो बिलो 10 फ्रिक्वेन्सी 10 छ, त्यसै गरी 40, 80, 140, 170, 130, त्यसै गरी 100, त्यसै गरी 70, त्यसै गरी 40 र फाइनल्ली 20 छ। र क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको अब यो फ्रिक्वेन्सीहरूलाई सम गर्दै लग्ने भन्ने भन्छ। सुरुको क्युमुलेटिभ फ्रिक्वेन्सी 10 छ र यो 10 40 जोड्ने हो, 10 + 40 यसरी 50, यो 50 80 जोड्ने हो, 80, 130, 130 फेरि 140 जोड्ने हो, 130 प्लस 140 यसले 270 दिन्छ, र 270 170 जोड्ने हो, 270 प्लस 170 यसले 440 दिन्छ, यो 440 फेरि 130 जोड्ने हो, 130 यसले 570 दिन्छ, र त्यसै गरी 570 100 जोड्ने हो, 570 प्लस 100 यसले 670 दिन्छ, र 670 फेरि 70 जोड्ने हो, 70 भनेको यसले 740 दिन्छ, 740 40 जोड्ने हो, 740 प्लस 40 यसले 780 दिन्छ, र फाइनल्ली 780 20 जोड्ने हो, 20 जोड्दाखेरि हामीले 800 पाउँछौँ। र यो फ्रिक्वेन्सीहरूलाई टोटललाई सम अप गर्ने हो भने पनि हामीले समेसन एफ इजिकल्स टु एन टोटल नम्बर अफ फ्रिक्वेन्सी पाउँछौँ, यसको भ्यालु 800 आउँछ। र यो भ्यालु सेम हुनुपर्छ र नै हामीले गरेको क्युमुलेसन सही छ भन्ने बुझिन्छ। र हामीले अब पोजिसन निकाल्नु पऱ्यो, पोजिसनको लागि पोजिसन अफ मिडियन क्लास,
मिडियन भनेको एन बाई टू गर्छ र एन बाई टू भनेको 800 डिवाइड बाई टू यसले हामीलाई 400 आइटम दिन्छ र अब हामी यो दिएको यो आएको एन बाई टूको पोजिसन र यहाँ क्युमुलेटिभ फ्रिक्वेन्सीमा हेर्छौँ जसको भ्यालु 400सँग इक्वेल छ त्यसकै करेस्पोन्डिङ क्लास नै मिडियन क्लास हुन्छ यदि छैन भने त्योभन्दा ग्रेटर फ्रिक्वेन्सी क्युमुलेटिभ फ्रिक्वेन्सी जसको छ त्यसकै करेस्पोन्डिङ क्लास नै हाम्रो मिडियन क्लास हुन्छ र अहिले 400 ठ्याक्कै यहाँ यो क्युमुलेटिभ फ्रिक्वेन्सीमा इक्वेल छैन र 400भन्दा माथिको भ्यालु हामीले लिनुपर्ने हुन्छ क्युमुलेटिभ फ्रिक्वेन्सीको रूपमा र त्यो भनेको 440 हो र यसकै करेस्पोन्डिङ जुन क्लास छ यो नै हाम्रो मिडियन क्लास हो र यसलाई लेखौँ सिएफ जस्ट ग्रेटर देन देन 400 इज 440 सो इट्स corresponding class is 42 50 यो नै हाम्रो मिडियन क्लास हो र यो मिडियन क्लास आइसकेपछि अब हामी यसमा एल निकाल्छौँ हाम्रो फर्मुलामा एल चाहिन्छ फर्मुलामा एल चाहिन्छ एल भनेको लोअर लिमिट हाम्रो 40 आइसक्यो र एन बाई टू भनेको हामीलाई 400 आइसकेको छ एन बाई टूको भ्यालु 400 र त्यसै गरी क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको सिएफ भनेको जुन मिडियन क्लास छ त्यसको अगाडिको क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको 270 अहिले हाम्रो क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको 270 र त्यसै गरी फ्रिक्वेन्सी एफ भनेको मिडियन क्लासको फ्रिक्वेन्सी हो 170 छ र त्यसै गरी एच एच भनेको दुईवटा क्लास अथवा क्लास इन्टरवलको साइज कत्रो छ भन्ने कुरा हो र 40 50 हाम्रो मिडियन क्लास छ यसको साइज अथवा डिफ्रेन्स भनेको 10 आउँछ 50-40 गर्दा 10 आउँछ र यो भ्यालु 10 छ र अब हामी यसलाई फर्मुलामा युज गरौँ यहाँ मिडियन भनेको एमडी इजिकस टु अथवा Q2 इजिकस टु एल प्लस एन बाई 2 माइनस सी बाई एफ इन्टु एच एल भनेको 40 प्लस एन बाई 2 भनेको 400 माइनस 270 डिभाइड बाई 170 इन्टु एच भनेको हामीसँग 10 छ यो जेरो क्यान्सल आउट गऱ्यौँ हामीले र अब 40 प्लस 7.65 यताको भ्यालु यो भ्यालुलाई सल्भ गर्ने भने आउँछ र 47.65 यो नै हाम्रो मिडियन भ्यालु हो र हामीले एउटा पार्ट सक्यौँ मिडियन क्यालकुलेट सिद्धायौँ अब इन्टरप्रिटेसन रिजल्टलाई इन्टरप्रेट गर्नुपर्नेछ यो नै हाम्रो नयाँ कुरा हो यसमा र इन्टरप्रिटेसन गर्नको लागि Q2 हाम्रो 47.65 आएको छ यसको मतलब 50% क्यान्डिडेट भन्नुको मतलब हामीसँग टोटल एन भनेको 800जना छन् भनेको यसको 50% क्यान्डिडेटको चाहिँ मार्क्स बिलो 47.65 भन्ने भयो र 50% रिमेनिङ 50%को चाहिँ 47.65 भन्दा माथि मार्क्स हुने हो यो नै हाम्रो इन्टरप्रिटेसन हो र एकदमै सजिलो छ म यसलाई अब ल्याङ्ग्वेजमा लेख्छु यो इन्टरप्रिटेसनलाई हेन्स Q2
is equals to 47.65 means 50% of students. Student name भनौँ marks ल्याउने candidate अथवा student यहाँ हामीलाई नदिए पनि 50% of the students that is 400 students have marks below 47.65 and the other 400 student have the marks above 47.65 र यो नै हाम्रो इन्टरप्रिटेसन हो भन्नुको मतलब 50% स्टुडेन्ट अथवा 400 स्टुडेन्टको चाहिँ 47.65 भन्दा तल भ्यालु मार्क्स हुन्छ र बाँकीको 400को चाहिँ 47.65 भन्दा माथि मार्क्स हुन्छ र मिडियनले जहिले पनि डिस्ट्रिब्युसनलाई दुईवटा इक्वल पार्टमा डिभाइड गर्ने हुनाले यो 400 यसरी हामीले यहाँ लेखेका हौँ एकदमै सजिलो छ तपाईँले यसलाई हेर्नु होला यो भिडियो मार्फत यो प्रब्लमलाई र यो प्रब्लम एक्जाम पोइन्ट अफ भ्यूबाट पनि एकदमै इम्पोर्टेन्ट छ सजिलो छ बस तपाईँहरूले दुई तिनवटा स्टेप्स सम्झिनु पऱ्यो मिडियनलाई कसरी क्यालकुलेट गर्ने भनेर र पहिला क्युमुलेटिभ फ्रिक्वेन्सी तपाईँले निकाल्न जान्नु पऱ्यो पहिलो स्टेप र त्यसै गरी तपाईँहरूलाई फर्मुला थाहा हुनुपर्छ यसलाई क्यालकुलेट गर्न र रिजल्ट इन्टरप्रिटेसनमा ठ्याक्कै 40% ठ्याक्कै हाफ पर्सेन्ट चाहिँ मिडियनले दुईवटा भागमा बाँड्ने हुनाले त्यही अनुसार तपाईँहरूले कन्क्लुजन अथवा त्यसको रिजल्टलाई इन्टरप्रेट गर्न सक्नुहुन्छ भनेको मिडल भ्यालुभन्दा माथि पनि इक्वल भ्यालु हुनु पऱ्यो र मिडल भ्यालुभन्दा तलतिर पनि इक्वल भ्यालु हुनु पऱ्यो त्यही नै यसको इन्टरप्रिटेसन हो सजिलो छ यसलाई हेर्नु होला र यो भिडियोलाई हेरिसकेपछि यसलाई कापीमा एक दुई पटक तपाईँहरूले लेख्नै पर्ने हुन्छ र त्यसो गर्नुभयो भने मात्र तपाईँहरूलाई सजिलो हुन्छ र यदि यो भिडियो हेर्दा तपाईँहरूलाई केही कन्फ्युजन छ भने तपाईँहरूले हामीलाई सम्झाउन सक्नुहुन्छ त्यसको लागि 9849595895 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ अथवा हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल र यसमा पनि तपाईँहरूले हामीलाई सम्झाउन सक्नुहुन्छ र आफ्नो जिज्ञासा मेटाउन सक्नुहुन्छ र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नु होला धन्यवाद